नमस्कार। देश झनझन भुमरीमा फसिरहेको छ। समस्या दैनिक बल्झिरहेका छन्। कसका कारण थाहै नहुने कुरै भएन। डेढ महिनादेखि प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र शेरबहादुर देउबाका कारण प्रधानमन्त्री ओली निर्वाचन हुन्छै भन्दैछन्। प्रचण्ड माधव निर्वाचन हुनै सक्दैन भन्दैछन्। गृहमन्त्री रामबहादुर थापा त अदालतकै कारण चुनाव सर्न सक्छ भन्दैछन्। निर्वाचन आयोग नेकपा कसको पार्टी भन्ने निर्णय नै दिन सक्दैन। महिना दिनसम्मको छानबिन र पत्राचारपछि आयोग भन्दैछ पुरानै नेकपा हो, अहिलेका कुनै समूह वैधानिकता छैनन्। हो, अब न त प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव नेपाल बने, न त ओलीले बनाएका 1056 जना केन्द्रीय सदस्य नै रहे। डेढ महिनादेखि चलेको यही आरोप प्रत्यारोपले देश कुन दिशातिर जाँदैछ भन्ने समेत कसैले भेउ पाएका छैनन्। बरु दैनिक हुने आन्दोलनले पक्कै पनि देश दुर्घटनामा जाने निश्चित छ। प्रतिनिधि सभा विघटन गराएको भन्दै देशभर आन्दोलन जारी छ। अर्कोतर्फ चुनावमा सहभागी बनौँ भन्दै प्रचार प्रसार पनि जारी छ। सोमबार प्रतिनिधि सभा विघटनको विरोधमा निकालिएको नागरिक समाजको प्रदर्शनमा प्रहरी हस्तक्षेप भयो। नागरिक समाजका अगुवाहरू बालुवाटारबाटै पक्राउ परे। दैनिक हुने आन्दोलन विरोध सभाले काठमाडौँ उपत्यकामा शास्ति दिइरहेको छ। आन्दोलनको र सभाको कसले बढी मानिस उतार्ने र कसले चर्को स्वरमा नारा लगाउने भन्ने होडबाजी छ। प्रचण्ड माधवको सभापछि फेरि प्रधानमन्त्री ओलीले 23 गते सभा गर्ने अरे, जसका लागि नेता तथा कार्यकर्तालाई यति मान्छे ल्याउने जिम्मा तेरो हो भन्दै लिस्ट थमाइएको छ। 23 गते ओलीले सभामा कति मान्छे ल्याउँछन् त्यो हेर्दै 28 गते फेरि प्रचण्ड माधव समूहले सभा गर्ने अरे। हरे टाढाबाट बस र ट्रकमा सर्वसाधारणलाई ल्याएर दुःख दिने नेताहरू हो। उनीहरूको रगत र पसिनाको मूल्य कहिल्यै दिएका छौँ? मासु भात र केही भत्ताको भरमा कार्यक्रममा मात्रै जानै पर्छ भन्ने धम्कीले कति दिन राजनीति चल्ला? सोझा सिधा जनता के का लागि सभामा आयौँ भन्ने समेत पत्तै हुँदैन। गाली गर्दा, ताली पिट्ने र भिड देखाउने राजनीतिक संस्कारको कहिले अन्त्य हुन्छ? भिड जम्मा गर्ने मोटरसाइकलमा तेल हालिदिँदा हुन्छ वा गाडी भाडा दिएर हुन्छ भन्ने सोच पाल्नेहरूको भिडमा सचेत बनौँ। भिड देखाएर राजनीतिक स्वार्थ पुरा गर्नेहरूलाई तपाईँ हामीले नै खबरदारी गरौँ। कार्यकर्ता सच्याउँ, नेतालाई तह लगाउँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेकपाले जारी गरेको आचार संहिता र प्रदेश 1का मुख्यमन्त्री शेरधन राईको तामझामका साथ गरिएको बिहेको एक रिपोर्ट, मनमोहन मेमोरियल सामुदायिक अस्पतालमा कर्मचारीको बिचल्ली र व्यवस्थापनको मनोमानी समेटिएको रिपोर्ट र काठमाडौँको केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रमा गरिएको स्थलगत खबर अनुगमनसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईले पठाएका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कम्युनिस्ट पार्टीका नेताहरूमा विलासिता र गाली गलौजदेखि फजुल खर्च गर्ने परम्परा विकसित भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाले 11 बुँदे आचार संहिता जारी गर्यो। आचार संहितामा कसैलाई त भन्न नपाइने समेत उल्लेख गरिएको छ। आचार संहिताको बुदा नम्बर 2 मा लेखिएको छ, परिवारका सदस्य र अरूसँग बोलिने भाषा मर्यादित, सरल र मिठासपूर्ण बनाउनु पर्छ। कसैलाई पनि हेला होचो एकारान्तमा तथा त भन्न पूर्ण रूपमा बन्द गर्नुपर्छ मात्रै होइन, छोरा छोरीको विवाहलाई सरल मितव्ययी पनि बनाउनु पर्छ। तर उनै नेकपाका स्थायी कमिटी सदस्य तथा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले तामझामका साथ बिहे गरे। आमन्त्रित पाउनका लागि भव्य समारोह राखेका राईको बिहे कसरी भयो त हेरौं यो रिपोर्ट। जनवादी विवाह कुनै प्रकारको तडक भडक बिनै रातो टीका र फूलमालाले सम्पन्न गराउने गरी कम्युनिस्टहरूले प्रचलनमा ल्याएको एउटा विवाह संस्कार। यो विवाहले गरगहना, पोसाक, खानपानको प्रतिस्पर्धा गर्ने पुँजीवादी समाजलाई केही शिक्षा दिने गरी पनि अहिले जनवादी विवाहको संस्कार नै हराउन थालेको छ। हुन त सत्तारूढ दल नेकपाले नेताहरूको जीवनशैलीलाई सरल र मितव्ययी बनाउन भन्दै 11 बुँदे आचार संहिता नै लागू गरेको छ, तर जनवादी विवाहको प्रचलन भने पुरै नै हराउन थालेका छन्। नेकपाको आचार संहिताको बुदा नम्बर 2 मा आफ्नो तथा छोरी छोराहरूको विवाहलाई सरल मितव्ययी बनाउनु पर्ने, जन्मदिन, व्रतबन्ध, पास्नी जस्ता परम्परागत संस्कारलाई घर परिवारमा मात्र सीमित गर्नुपर्छ भनेको छ। अझ बुदा नम्बर 9 मा प्रत्येक सदस्यले आफ्नो जीवनशैलीमा सादा जीवन र उच्च विचारलाई प्राथमिकतामा राख्नुपर्छ। आफूले मात्र होइन, आफ्नो परिवार, गाउँ, टोल, सहर, बजार, स्कुल, कलेज सबै ठाउँ र संस्थाहरूमा यस किसिमको जीवनशैलीका निम्ति प्रोत्साहन गर्नुपर्छ। आफ्नो जीवनलाई सधैँ जनताबीच खुल्ला किताब जस्तै राख्न प्रयत्न गर्नुपर्छ भनिएको छ, तर प्रतिबद्धता र आचार संहिता एकातिर, व्यवहार अर्को देखिन थालेको छ नेपाली समाजमा। अचेल त जनवादी विवाह एकादेशको कथा जस्तै बनेको छ, यतिसम्म कि जनवादी विवाह प्रचलनमा ल्याउने नेताहरू नै आफ्नो र आफ्ना सन्तानको विवाह 5 तारे होटलमा अनि पार्टी प्यालेसमा भव्य रूपमा मनाउन प्रतिस्पर्धा गरिरहेका छन्। आम सर्वसाधारणबाट मात्रै होइन, नेताहरूबाट समेत रबाब र भड्किलो विवाहको विरोध हुँदै आएको छ, र पनि तारे होटल र पार्टी प्यालेसमा तामझाम गर्न रोकिएको छैन। न सुन, न चाँदी, न त कुनै प्रकारको तडक भडक। रातो टीका र मालाले सम्पन्न हुने जनवादी विवाहको संस्कार बसाल्ने कम्युनिस्ट नेता, अझ भनौँ प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको विवाहमा देखिएको यो तडक भडकले हाम्रो विवाह सरल र मितव्ययी होइन, भड्किलो बन्दै गरेको देखाएको छ। यो हेरौं। उमेरले आधा शतक पार गरिसकेका मुख्यमन्त्री राईले आफूभन्दा 29 वर्ष कान्छी 22 वर्षीय मोडल जाङमु शेर्पासित आइतबार विवाह गरे। काठमाडौँ स्थित 1 पार्टी प्यालेसमा भएको विवाह समारोह सामान्य भिडभाड रहित जस्तो देखिए पनि मुख्यमन्त्री राईले आयोजना गरेको रिसेप्सन पार्टीमा भने प्रधानमन्त्री, मन्त्री लगायत नेकपाका नेताहरूको उपस्थिति बाक्लै देखिएको थियो। विवाह र रिसेप्सन पार्टीसँगै भएका विभिन्न समारोहमा मुख्यमन्त्री राई र उनकी पत्नी शेर्पाको कम्युनिस्टहरूको जनवादी विवाहलाई गिज्याउने खालको देखिएको थियो। विवाहका विभिन्न समारोहमा मुख्यमन्त्री राईले पटक पटक कपडा फेरेर भड्किलो पोसाक प्रदर्शन गरे भने पत्नी शेर्पाको समेत पोसाक र गरगहना फेरियो। एकपटक जनवादी विवाहको ओकालत गर्ने कम्युनिस्ट नेता, अझ भनौँ बहालवाला मुख्यमन्त्रीको विवाहमा देखिएको यो भड्किलो रवाफ पनि हेरौँ। महँगो वा भड्किलो विवाह टिकाउ हुने अनि साधारण तरिकाले गरिएको विवाह कमजोर हुने पक्कै होइन, सरल र मितव्ययी। अझ भन्नुपर्दा जनवादी विवाहको ओकालत गर्ने कम्युनिस्ट नेताहरूको विवाह भड्किलो र सान प्रदर्शन गर्ने खालको हुन्छ भने समाज र परिवारले के सिक्ने? छोराछोरीको बिहेमा नगरेको खर्च कहिले गर्ने भन्दै ऋणधन गरेर फजूल खर्च नगरौँ, आफ्नो क्षमताको पनि ख्याल गरौँ। कम्युनिस्टहरूले यसो भन्नुपर्ने हो, तर देखिँदैछ अर्कै। राजनीतिज्ञ, समाज र देशको नेतृत्व र संस्कार सिकाउने अभिभावक पनि हुन्। सरल र मितव्ययी जीवनशैली अपनाउनु पर्छ भन्ने कम्युनिस्ट नेताहरूको विवाह भोजभतेर भड्किलो भएको सुहाउँदै सुहाएन। नेकपाका नेताहरूले मुख्यमन्त्री राईको विवाह समारोहमा पटक पटक फेरिएको कपडा र गरगहनाको प्रदर्शनी देखे देखेनन् थाहा भएन, तर विवाहमा देखिएको तामझामले कम्युनिस्टहरूको जनवादी विवाहको अवधारणा र 11 बुँदे आचार संहिताको धच्ची उडाएको बारे जनजनले प्रश्न गरिरहेका छन्। कम्युनिस्ट पार्टी का नेता त्यो पनि आचार संहिता को व्यवस्था आदर्श भाषण छाड्ने नेताहरूले भव्य समारोहमा बिहे गर्नाले समाजमा समेत कस्तो असर पर्ला त्यो पनि सोच्ने कि हुन त तत्कालीन नेकपा माओवादीले जनवादी बिहे भन्दै सामान्य बिहे गर्न जनतालाई समेत उर्दी दिन्थे। उनै नेताको छोराछोरीको पनि बिहे तामझाममा मात्रै होइन गर गहनाको पनि प्रतिस्पर्धा नै चलिरहेको छ। अरूलाई सिकाउने नेताहरूले पनि आफ्नो घर परिवारका विषयमा नियम लागू गर्ने कि? हाम्रो सवाल यतिका लागि। अब आजको अर्को विषय, गत वर्षको पुसदेखि तलब भत्ता नपाएका मनमोहन मेमोरियल सामुदायिक अस्पतालका 125 जना कर्मचारी अलपत्र परेका छन्। अझ 16 खुट्टेमा रहेको सामुदायिक अस्पताल कार्तिकदेखि त बन्द भएको छ, तर त्यहाँका कर्मचारीको व्यवस्थापनमा भने कसैले ध्यान दिएको छैन। पटक पटक समय मागे पनि व्यवस्थापनले विभिन्न बहानामा कर्मचारीका समस्या टार्दै गएको छ, जसका कारण कर्मचारीको आन्दोलन निरन्तर रूपमा जारी छ। हेरौँ यो रिपोर्ट। घर परिवार मेरो 3 जना छौं। कसको जागिरले? यही मेरैले हो। बच्चा सानै छ अनि त्यो कारणले पढाउने हो नि, यताउता म आफैले गर्नुपर्छ। गाह्रो भइराखेको छ। अब कति समय मागेर चलाउनु? अब यहाँबाट आउँछ दिउँला भनेको यहाँको हालत यस्तो छ। मनमोहनको नाम बेचेर यसरी चाहिँ हामीलाई रोडमा आउने बनाउने हो। आज यिनीहरूलाई किन लाज नभएको? नेपाल कम्युनिस्ट पार्टीको मान्छे। यो प्रतिनिधि आवाज तत्कालीन नेकपा एमालेका लोकप्रिय नेता मनमोहन अधिकारीको नामबाट स्थापना गरिएको अस्पताल मनमोहन मेमोरियल सामुदायिक अस्पतालबाट पीडित बनेका कर्मचारीहरूको हो। करिब 1 वर्षदेखि रोकिएको तलब भत्ता र सेवा सुविधाका लागि आन्दोलित हुनु परेका कर्मचारी अहिले रोजगारीको सुनिश्चितता र श्रमको मूल्य माग्दै आन्दोलित छन्। वृद्ध भत्ता तथा सामाजिक सुरक्षा भत्ता कार्यक्रम ल्याएर जनतामा तत्कालीन नेकपा एमालेलाई लोकप्रियताको उचाइ चुमाएका नेता हुन् मनमोहन अधिकारी। तर देश र जनताको पक्षमा काम गर्ने पार्टी र नेताहरूलाई उक्साउने तिनै नेता अधिकारीको नामबाट स्थापना गरिएको 100 शैय्याको मनमोहन मेमोरियल सामुदायिक अस्पताल अहिले आफै बन्द मात्रै भएको छैन, बदनामी कमाउने अस्पताल बनेको छ। नेकपा नेता राजेन्द्र पाण्डे अध्यक्ष रहेको नेपाल स्वास्थ्य सेवा सहकारी मार्फत थमेलमा सञ्चालनमा आएको मनमोहन मेमोरियल सामुदायिक अस्पताल अहिले बन्द गरिएको छ। उक्त अस्पतालको सेवा सुविधा स्वयम्भू स्थित आफ्नै भवनबाट सुरु गरिएको भन्दै बन्द अस्पताल परिसरमा टाँसिएको यो सूचना हेर्नुहोस्। यो अस्पताल मात्रै बन्द गरिएको छैन, यहाँ कार्यरत रहेका 125 जना कर्मचारी अहिले आफूले काम गरेको तलब भत्ता नपाएको रोजगारीको सुनिश्चितताको माग गर्दै अस्पताल प्रशासन र नेको नेपाल सहकारी विरुद्ध आन्दोलित भइरहेका छन्। अस्पताल प्रशासनको मनोमानी र कर्मचारीले भोग्दै आएको स्वास्थ्यको समस्या भर्खर मात्रै उब्जिएको होइन, बारम्बार श्रमको मूल्य माग्न कर्मचारी आन्दोलित हुनु परेको छ। 2077 असोज 11 देखि त फागुनदेखिको तलब भत्ता सञ्चय कोष लगायतका सेवा सुविधाको माग गर्दै अस्पतालका कर्मचारीहरू रिले अनसन नै बस्नु परेको थियो। अनसनकै क्रममा असोज 28 गते कर्मचारी र नेको नेपाल व्यवस्थापनबीच सहमति भयो, तर अहिलेसम्म कर्मचारीले सहमति अनुसारको तलब सेवा सुविधा पाएनन्। बरु कर्मचारी फेरि आन्दोलित हुनु परेको छ। पुस 30 गतेसम्म कर्मचारीको फागुन महिनादेखिको सम्पूर्ण पारिश्रमिक दिने भन्दै भएको सहमति पनि हेरौँ। आफैले गरेको सहमति नेपाल स्वास्थ्य सेवा सहकारीले पूरा नगरेपछि पुनः मनमोहन सामुदायिक अस्पतालबाट पीडित बनेका कर्मचारीहरू आन्दोलित भएका छन्। श्रमको मूल्य माग्न आन्दोलन भएको कर्मचारीहरू भनिरहेका छन्। रोजगारीको ग्यारेन्टी र आफूहरूले काम गरेको समयको पारिश्रमिक र सेवा सुविधा तत्काल नपाए कठोर आन्दोलन गर्ने समेत तयार छौँ। यो पनि सुनौँ। पहिला त हामी 120 जना कर्मचारी थियौं। बीचमा कर्मचारीहरु चाहिँ कोभिडको कारणले केही कर्मचारीहरु उहाँहरुले नै निष्कासित गर्नुभयो र केही कर्मचारीहरुले राजीनामा दिएर जानुहुन्छ। अहिले कार्यरत कर्मचारी भने हामी 80 जना कर्मचारी छौं र त्यो कर्मचारीको बारेमा न चाहिँ पारिश्रमिक दिनुहुन्छ न चाहिँ कुनै कुरोको टुंगो लाउनुहुन्छ। यो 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 खिच्नुस्, यो अस्पताल खिच्नुस्, यो अस्पताल हामीलाई नै उहाँहरुले चाहिँ ल्याएर व्यवस्थित गर्छु भनेर यो अस्पताल खोल्नु भएको। सुरुमा आज आएर हामीलाई यो अस्पतालको छेउको भुइँमा राखेर आज यो परिस्थितिमा बोल्न बाध्य गराउनु भएको छ। आउनुपर्छ यो समस्या भनेको यो मनमन अस्पताल कर्मचारीको मात्रै होइन, यो सिंगो देशको राजनीतिक दलले चाहिँ एउटा कम्युनिस्ट पार्टीको धज्जा ओडेर चाहिँ श्रमजीवी वर्गलाई चाहिँ यो सडकमा ल्याएर चाहिँ पारिश्रमिक दिन भन्न पाइँदैन। यसको विरुद्धमा चाहिँ हामी अगाडि बढ्छौँ। सूचनामा अस्पताल स्वयम्भू स्थित आफ्नै भवनमा सारिएको भनिएको छ, तर आन्दोलनरत कर्मचारीबीच भएको सहमतिमा उपयुक्त भवन नपाउँदासम्म सेवा स्थगित गर्ने भनिएको छ। तलब भत्ताको सहमति र जागिरको सुनिश्चितता गर्ने प्रतिबद्धताबाट अस्पताल प्रशासन भाग्दा कर्मचारीहरू निरन्तर आन्दोलनमा उत्रिनु परेको हो। दिन्छु भनेर एउटा कागज पनि गर्नुभएको थियो हैन, कागज गर्दा पनि उहाँले बुझ अन्तिमसम्म गर्नुभएको थियो हैन, त्यो सम्झौता गर्दा पनि दिइरहनु भएको छैन क्या। त्यही नदिएको कारणले नै आज हामी यसरी आएर बस्नु परेको छ। जे भए पनि काम गरेपछि काम गरेको ठाउँलाई माया गर्नुपर्छ भनेर हामीले सोचेर होस् भनेर धेरै सहयौँ, तर अब सहनै नसकेपछि बल्ल आज हामी यहाँ सडकमा आएर यसरी गर्न थालेको हौँ। अब यसबाट केही हुन्छ कि भन्ने आशा, यसबाट पनि भएन भने हामीले यसबाट के सिक पाउँछ हामीलाई पनि थाहा छैन। हामीले के गर्नुपर्छ, अब तोडफोडमा जानुपर्छ भनेर सिक आउँछ भने हामी त्यो पनि गर्न तयार छौँ, किनभने अब आज एक दिन दुई दिन सहला बिस्तारी बिस्तारी त आक्रोश त बढ्दै जान्छ। त्यही हो हाम्रो कुरा, उहाँहरूले सुनिराख्नु भएको छ भने कृपया गरेर छिटोभन्दा छिटो हामीलाई हाम्रो पारिश्रमिक पाओस् भन्ने मेरो त्यही यति हो कुरा। सबै गऱ्यौँ, बेरोजगार पनि रहनु भयो, संस्था बन्द पनि गराउनु भयो। एउटा कम्युनिटी सामुदायिक अस्पताल ठुलो संस्था हो नि, त्यो संस्था बन्द गराएर बाँकी 80-90 जना कर्मचारी घरमा राखेर 3 महिनाको अवधि मागेर त्यो अनुसार सम्झौता गरेर उहाँहरूकै चिजमा जाँदा जान्छ कार्यान्वयन गर्नु भएन। उहाँहरूले चाहनु भएको के हो थाहा छैन। एक हप्ता लम्ब्याउँदै डेट लम्ब्याउँदै जानु भएको छ। हामीलाई धेरै नै गाह्रो भइसक्यो। हामी यहाँ आउनु चाहिँ एकदम बाध्यता, हाम्रो बाध्यता भएर यहाँ आएछौँ। यो हामी शान्तिपूर्ण धरना कसेको योभन्दा माथिल्लो स्टेप पनि जान्छौँ। सर अब हामीसँग धेरै टाइम छैन, हजुर यो सबै चिज म्यानेज गरेर 2-4 दिनभित्रमा यो सबै कर्मचारीले पाउनुपर्ने, श्रमिकले पाउनुपर्ने सबै चिज दिएर र यो अस्पताल पूर्ण निर्माण गरेर हुन्छ अथवा के गरेर हुन्छ। यो सबैजना कर्मचारी यहाँनिर चाहिँ जागिर खानको लागि पनि आएका छन्, आधी पैसाको लागि सबैजना आउँदा यो सबै चिज म्यानेज गरेर चाँडोभन्दा चाँडो तपाईँहरूले चाहिँ गर्नुपर्छ। मनमोहन मेमोरियल सामुदायिक अस्पतालबाट पीडित बनेका कर्मचारीको आन्दोलनमा जिफलले समेत साथ दिएको छ। अरूलाई श्रमिकमाथि चिसोमिचो नगर्नु, उचित मूल्य दिनु भन्ने नेकपाकै नेताहरूले सञ्चालन गरेको अस्पतालबाट भएको ज्यादतीलाई कम्युनिस्टलाई नै बदनाम गरेको मजदुर नेताहरूको दाबी छ। उनीहरू त मनमोहनका कर्मचारीको तलब भत्ता यथाशीघ्र निकासा नभए र जागिरको ग्यारेन्टी नगरी सञ्चालकलाई कालो मोसो लगाउनेदेखि सशक्त आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। सामान्य दसैँ पेस्की पनि नदिने, तलब पनि नदिने होइन, तपाईँ चाहिँ अहिले कहाँ सुतिरहनु भएको छ? अनि मेरो राष्ट्रिय मिडियामा आएर चाहिँ क्रान्तिका गीत गाउने है, कर्मकुशल चाहिँ श्रमयनका कुरा गर्ने हैन, भोको मजदुर जनताको चाहिँ हामी पेट भर्छौँ भन्ने अहिले आफ्ना कर्मचारी चाहिँ भोकभोकै 8-9 महिनादेखि गरेर के बेहाल्छ। लाज लाग्दैन उहाँलाई राष्ट्रिय यसरी गर्नलाई? एजिएमबाट फेरि आफू अध्यक्ष हुनलाई चाहिँ पुरै तयारी गरिरहनु भएको छ। उहाँले एजिएम साह्रै हुनुहुन्छ, 3 दिन 7 दिन 10 दिन एजिएम, त्यत्रो चाहिँ अध्यक्ष हुने रहर थियो भने त यी साथीहरू सबै लगेर चाहिँ गरेको भइहाल्थ्यो नि त हैन। एजिएमका अध्यक्ष हुन चाहिँ उहाँ त्यत्रो गर्ने, तर यो कर्मचारीलाई चाहिँ नमार्ने खालको जुन व्यवहार गरिरहनु भएको छ। राजेन्द्र कामरेड, तपाईँलाई चेतावनी हो। तपाईँकै हामी नेतृत्व, तपाईँले नै सिकाएर हुर्किएको मान्छे हौँ हामी हैन। तपाईले नै चाहिँ श्रमको मूल्य लिनुपर्छ भन्नुभएको छ, अब तपाईलाई चेतावनी हो। तपाईँ आउनुहोस्, यो कर्म गर्नुहोस्, होइन भने यहाँ केही घटना घट्यो भने त्यसको जिम्मेवारी तपाईँ पनि लिनुपर्छ। हामी लिन तयार छौँ, हामी रगतको खोलो बगाउन तयार छौँ। लाखौँ खर्चेर रोजगार बन्न परेका स्वास्थ्यकर्मी अनि उनीहरूका सहयोगी नै तलब भत्ता नपाएको गुनासो गर्नुपर्ने अवस्थामा आफूले गरेको श्रमको मूल्य माग्न बारम्बार आन्दोलन। मनमोहनको नाम बेचेर कर्मचारीलाई रुवाउने जो कोही जतिसुकै शक्तिशाली किन हुन् कारबाहीको दायरामा आउनुपर्छ। कर्मचारीको जागिरको सुनिश्चितता होस्, रोकिएको तलब सेवा सुविधाका लागि भएको सहमति तत्काल कार्यान्वयन गरियोस्। नेपाल स्वास्थ्य सेवा सहकारीको मनोमानमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। कम्युनिस्ट नेता को नाम भजाएर खोलिएको अस्पतालले नै कर्मचारी को श्रम को मूल्य नदिनु विडम्बना हो। कम्युनिस्ट सरकार त्यो पनि नेकपाकै नेता सञ्चालक समिति को अध्यक्ष रहेको अस्पताल का कर्मचारी दैनिक भौतारी रहनुले न्याय हराएको अनुभूति भइरहेको छ। तत्काल कर्मचारी को माग को सम्बोधन होस्, उनीहरूलाई काममा फर्कन पाउन्, दोषीमाथि कानून बमोजिम कारबाही होस्। अब एकैछिन विश्रामपछि काठमाडौं को केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र में गरिएको स्थलगत खबर अनुगमन सहित उपस्थित हुनेछौं, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईं हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि कुनै पनि सरकारी कार्यालय तथा सेवाग्राहीको गुनासो र समस्या बेहोर्दै आएका स्थानमा पुगेर खबर अनुगमन गर्दै आएका छौं। आज हामी काठमाडौँको माछापोखरी स्थित केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रमा पुगेका छौं। कर्मचारीको उपस्थिति र कामबारे गरिएको स्थलगत खबर अनुगमन अबका क्रममा। सडकेमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विभिन्न सरकारी कार्यालयमा पुगेर त्यहाँको वास्तविकता सङ्कलन गर्ने क्रममा यति बेला नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग अन्तर्गतको केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र माछापोखरी आइपुगेका छौँ। के छ यो कार्यालय समय हो, यति बेला 3 बजेको छ। के छ यो कार्यालयमा कर्मचारीको उपस्थिति कस्तो छ, के सेवा प्रवाह गरिरहेको छ यो कार्यालयले, यसको बारेमा स्थलगत जानकारी हामी भित्रै गएर यहाँहरूलाई देखाउनेछौँ। सोधपुछ कक्ष तर यहाँ हामीले कोही पनि देख्दैनौँ, कर्मचारी हुनुहुन्न। एक्वेरियम कक्ष भनिएको छ, ताला लागेको अवस्था छ। बाहिर हो कि भित्र निकै कन्फ्युज छ, बाहिर जानुभएको छ। प्रशासन हामी यताको योजना तथा समन्वय शाखा आर्थिक प्रशासन शाखा हुँदै विपिन खनाल कृषि अर्थविज्ञ सुभाष कुमार झा मत्स्य विकास अधिकृत, एउटा बाहिर छ एउटा भित्र भनिएको छ। सर आउनु मिल्छ? एकजना मात्रै हुनुहुन्छ हजुर आज? कहाँ फिल्डमा चाहिँ एउटा हेलौँ माछाको तालिम छ। के सेवा प्रवाह हुन्छ यो कार्यालयबाट? हाम्रो कार्यालयबाट यो माछा सम्बन्धी प्राविधिक विषयहरू हुन्छ, हामीले गर्छौँ। उत्पादन त केही त्यति धेरै होइन, स्याम्पलको रूपमा नमुनाको रूपमा मात्रै हामीले यहाँ गर्छौँ। हामी अरू कार्यकक्षमा आर्थिक प्रशासन, सर आउनु मिल्छ? बाहिर हुनुहुन्थ्यो अघि है, एकछिन यसो अब बन्द हुनेसम्म घाम ताप्नु जानुभयो होइन? त्यहाँ बाहिर निस्केको थिएँ, गोली निगा गरेर आएको, यो खाएको मान्छे गइरहनुपर्छ। परिचय पत्र चाहिँ लाउनु पर्दैन? ए लगाउनुपर्छ, लगाएको चाहिँ छैन, लगाउनु अब बोल्दै लगाउने रेगुलर। जस्तै तपाईँलाई यो प्रशासनसँग उ भएको भएर आर्थिक प्रशासनसँग जोडिएको भएर हाम्रो बजेट जस्तै वार्षिक बजेट कति पेरिफेरीको हुन्छ र त्यो बजेटमा हामीले गर्छौँ चाहिँ के के, यहाँ थोरै सरले बुझाइदिनुहोस् न। चलन सम्बन्धी हुन्छ मेन, त्यो 2 करोड जति छ, अनि पोखरीहरू निर्माण पुँजीगतको सुदृढीकरण भनौँ न, पोखरी सुदृढीकरण, अरू चाहिँ कार्य सञ्चालन सम्बन्धी तलब भत्ता भइहाल्यो। यहाँबाट विभिन्न ठाउँमा जनशक्ति खटाउने हुन्छ, प्राविधिक टोलीहरू जानुहुन्छ किसानहरूमा। अब यो अहिले त कोरोनाको कारण भइहाल्यो। वार्षिक हाम्रो 2 करोडको लगभग बजेट हजुर चालु र पुँजी बनाउनु। अरू कार्यकक्षमा के छ? स्थलगत वास्तविकता प्राविधिक शाखा भनिएको छ। पर्वतराज भट्टराई चरित्र नारायण यादव मत्स्य विकास अधिकृत बाहिर हुनुहुन्छ। प्राविधिक चाहिँ विशेष गरी बाहिर गएर काम गर्नुपर्ने भएको हुँदा प्राय भेटिन्न पर्वतराज भट्टराई सर चाहिँ भित्रै हुनुहुँदो रहेछ। बोर्डमा त बाहिर राखिएको थियो सर, सर भित्र हुनुहुँदो रहेछ। के गर्नु? म अहिले त अफिसको काम गर्दैछु। म आज बेलुका या भोलि बिहानै बाहिर फिल्डमा जाने भएकोले त्यहाँ बाहिर गएर। अर्को एकजना चाहिँ कहाँ जानुभएको छ सर? चाहिँ साथीहरू, एकजना साथीको छोरा भयो, एकजना साथी यादवजी तालिममा, अहिले हेलुङमा अधिकृत स्तरीय तालिमको आयोजना भइरहेको छ, त्यो तालिममा बाहिर जानुहुन्छ। प्राविधिक त अब विभिन्न फिल्डमा गएर यहाँहरूले तालिम दिनुहुन्छ, मत्स्य विकासको कहाँ कहाँ गएर चाहिँ हामी तालिम दिन्छौँ, के गरिरहेछौँ हामीले, थोरै प्राविधिक जानकारी दिनुहोस् न। यसो छ, हामीले हरेक यो देशभरिका सबै ठाउँबाट यहाँ कहाँ कहाँ जाने भन्ने प्रश्न होइन कि देशभरिको जोसुकै किसान व्यवसाय आयो भने पनि हामीले उहाँलाई माछा कसरी पाल्ने, कुन ठाउँमा कस्तो माछा पालन हुन्छ र माछा पाल्दाखेरि आइपर्ने समस्याहरू के हुन्, ती कसरी समाधान हुन्छन् र नेपालमा माछा पालनको सम्भाव्यता कस्तो छ, होइन, कुन ठाउँमा कसरी पाल्न सकिन्छ र त्यसको टेक्निकल कुराहरू के हुन्छन् भनेर हामीले उहाँलाई सहजीकरण गर्छौँ र त्यही हामीले दिएको प्राविधिक सल्लाहले उहाँहरूले माछा पालन गर्नु। परिचय पत्र चाहिँ कार्यालयमा बस्दा लाउनु पर्दैन भन्ने हो कि? अब होइन, म आज फिल्डमै छु, लगभग आज बेलुका जानुपर्ने भएकोले म झोलासहित तयारी हुन्छ। आज जाने हो कि मेरो मेरो होइन होइन मेरो सबै चिज छ। आजै बेलुका नाइट बाहिर जाने तयारी हुन्छ कि मेरो। माछाको उत्पादन कसरी गर्ने, यसको प्राविधिक पक्ष विभिन्न विषयमा यसले जानकारी दिने भनेर उहाँले जानकारी गराउनुभयो। अर्को कार्यकक्षमा आइपुगेको छु। कतिजना छन् यो शाखामा चाहिँ गर्नु? यो हाम्रो प्रयोगशाला शाखा हो। हामी यहाँ मत्स्य विकास अधिकृत 3 जना, वरिष्ठ मत्स्य विकास अधिकृत 1 जना, यतापट्टि कोठामा नाप्रासहरू 2 जना हुनुहुन्छ। अहिले सरहरू हेलम्बु ट्राउटको तालिममा जानुभएको छ, 4 जना हाम्रो अफिसबाट। यहाँ 1 जना म्याडम नेपालमा जानुभएको छ। फेरि उता हाम्रो वरिष्ठ मत्स्य विकास अधिकृत प्राविधिक शाखा भएको भएर तालिममा प्रयोगशालाले पनि प्राविधिक जानकारी गराउनको निम्ति बाहिर जानुपर्छ। हामी मत्स्य विकास अधिकृत नै हो, माछाकै प्राविधिक हो, हामी तालिममा जानुपर्छ। प्राविधिक ज्ञान पनि दिनु पर्यो, यसको प्रयोगशाला कसरी राख्ने, भण्डारणदेखि उपयोगिता, त्यो विषयमा। हजुर, कार्यकक्षमा केही प्राविधिक जानकारी पनि दिनुपर्ने भएको हुँदा यो कार्यालय का थुप्रै कर्मचारीहरू यहाँ भेटिएका छैनन् र विभिन्न हेलम्बु लगायतका विभिन्न ठाउँमा जानुभएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ ब्याग राखिएको छ, सायद कतै जाने तयारीमा हुनुहुन्छ होला, तर यहाँ कार्यकक्षमा भने हामीले उहाँलाई भेट्न सकेनौँ। र विशेष गरी सरकारले निर्णय नै गरेर, मन्त्री परिषद स्तरीय निर्णय गरेर शासक प्रशासकहरू शासक जस्ता होइन सेवक हुनुपर्छ भनेर यो कुर्सीमा तौली नराख्ने भनेर निर्णय गरिएको थियो। तर हामीले अधिकांश सरकारी कार्यालयमा सानसँग तौली राखेर मजाले काम गरेको भेटिरहेका छौँ। त्यो चाहिँ यहाँ पनि हामीले देखिरहेका छौँ। तपाईँलाई चाहिँ प्रशासनिक कुरै सोधौँ। सबैभन्दा पहिला त यो पोसाकै लाउनु भएर होइन सर, तपाईँलाई कसरी पत्र छ न पोसाक छ? लागेको छैन, आज चाहिँ लाउनु भयो, दोहोऱ्याएको कि हिजो अलिअलि भएको थियो नि त, त्यही भएर। कति कर्मचारी छौँ हामी? हामी 28 जना हाम्रो चाहिँ स्वीकृत दरबन्दी चाहिँ होइन। यहाँ छौँ चाहिँ कति अहिले भएको त फिल्डमा हुनुहुन्छ अरे चाहिँ भएको 8-10 जना होला चाहिँ। आज चाहिँ 28 दरबन्दी हाम्रो चाहिँ खासमा होइन। 28 जनै हुनुहुन्छ कि दरबन्दी अनुसार छ कि छैन? पदपूर्ति चाहिँ पदपूर्तिमा तपाईँको 23 जना पदपूर्ति छ, 5 जना चाहिँ रिक्त हुनुहुन्छ। यो प्राविधिक ज्ञान पनि बाँड्नुपर्ने भएको भएर आफूले पनि केही प्राविधिक काम गरेर उत्पादन गर्नुपर्ने, नमुना पनि तयार गर्नुपर्ने भएको भएर धेरैजसो कर्मचारी चाहिँ बाहिर भेटिने हो। एक हिसाबले त त्यही नै हो, फिल्डमै हुन्छ, यो प्राविधिक अड्डा हो। त्यो हुँदाखेरि कतिपय तालिममा जानुभएको छ, कतिपय चाहिँ प्राविधिक जानकारी दिन, कोही अध्ययन गर्न होइन जानुभएको छ, बाहिरतिर जानुभएको छ, फिल्डतिर। कार्ड लाउनु भएन सर? कार्ड चाहिँ मैले होइन, म बाहिर अवसर म बाहिरतिर गएको थिएँ, एउटा ब्यागमा चाहिँ छोडिरहेको थिएँ, ब्यागमा हाल्दा अब यहाँ भिन्नमा चाहिँ भयो। जस्तै अब प्राविधिक शाखामा अलिकति व्यवस्थित छैन जस्तो देख्यो के यो चाहिँ यो शाखा भण्डारण गर्ने यहाँ भित्र यसो त्यही छ सर। यहाँ चाहिँ अब पुराना सामानहरू हैन छ, हामीसँग संरचना त्यसो धेरै छ जस्तो छ, किन सबैले भन्नुहुन्न कि व्यवस्थित गर्न पाए हुन्छ, हेर्दा अलि शोभा भएन हैन सर। यो चाहिँ प्रमुखले होस्, कोही आउँदैन छोड्दै भन्छ हैन। जिन्सीको सन्दर्भमा चाहिँ यस्तो छ सर, हाम्रो जिन्सीका पुराना सामानहरू हाम्रो लिलाम बिक्री भएको छैन लगभग 2-4 वर्ष अगाडिदेखि नै। त्यो भएकाले हाम्रो पुराना कतिपय सामानहरू रहेकोले नयाँ सामान पनि ल्याएर तिर आइन्छ, अलि असुरक्षित हुन्छ नि त बाहिरतिर राख्दाखेरि, त्यो हिसाबले चाहिँ अलि त्यस्तो देखिएको हो सर। अब त्यो चाहिँ हाम्रो अब लिलाम प्रक्रिया सुरु हुन लागेको छ, भएपछि पूर्ण रूपमा व्यवस्थित पनि व्यवस्थित गर्न पाए हुन्थ्यो हो एकदमै सर। त्यो मलाई पनि एकदमै आफैलाई लागिरहेको लैजाँदा तपाईँलाई पनि लाग्थ्यो होला कहिलेकाहीँ यो निजी कार्यालय प्राइभेट अर्गनाइजेसन चाहिँ ओहो कस्तो शानदार, भइमा टेक्यो भने पनि धुलो लाग्ला जस्तो हुने, सरकारी कार्यालय छिर्यो कि यो त सरकारी कार्यालय यस्तो यो भन्ने खालको त्यो पारा देखाउने खालको के कार्यालय देखिने। तपाईँले जागिर खानु भएको छ, अहिले यहाँ आएर सरकारी कार्यालयमा यसरी उभिँदै गर्दा यो देख्दै गर्दा चाहिँ तपाईँलाई एउटा नागरिकको हिसाबले चाहिँ होइन त्यो निजी जस्तो बनाउन सकिन्छ भन्ने खालको अनुभूति, त्यो गरौँ भन्ने युवा पनि हुनुहुन्छ, त्यो गर्नुपर्छ गर्नु देखाउनुपर्छ, निजी र सरकारीमा फरक हुन्न है, व्यवस्थापन गर्न सके पनि राम्रो हुन्छ भन्ने देखाउनुपर्छ भन्ने त चाहना हुन्थ्यो होला नि। त्यसको बारेमा मिटिङ होला, बैठक होला, त्यसमा यसो गरौँ है भन्ने खालको कुरा त गरे हुन्थ्यो हो सर। एकदमै हो, तपाईँले भनेको कुरा जायज हो होइन। अब कतिपय हामी ब्याङ्कतिर जान्छौँ, प्राइभेट कार्यालयतिर जान्छौँ होइन, हेर्दै यो बस्ने पनि अब योभन्दा चाहिँ धेरै राम्रो होइन, अलिक सुव्यवस्थित गरेर चाहिँ बसेर काम गरौँ जस्तो लाग्ने होइन। त्यहाँ चाहिँ त्यस्तो भयो भने कार्य सम्पादन वृद्धि हुन्छ। अब यस्तो खालकोमा पनि हामीले प्रयास चाहिँ गरिरहेछ सर होइन। अब एडजस्ट गर्नुपर्ने क्या, जसरी पनि अब सरकारी हो भनेर काम चलाउ पनि गर्नुपर्ने कतिपय अवस्था छ। त्यो बाध्यताले पनि हो क्या सर, त्यो रहरले मात्रै सबै कुरा नहुने रहेछ। त्यो हिसाबले हामी चाहिँ यो एक त पुरानो बिल्डिङ होइन यो भवन, अब चाहिँ यो बिल्डिङबाट हाम्रो अर्को बिल्डिङ पनि अगाडिपट्टि छ, त्यो बन्दैछ। अब त्यहाँ गएपछि चाहिँ हामीले तपाईँहरूले भने जस्तै त नहोला होइन, तर पनि एउटा चाहिँ यो सरकारी कार्यालय यस्तो पुरानो नराम्रो होइन, त्यहाँको चाहिँ कार्यस्थल अलि चाहिँ अव्यवस्थित भन्ने चाहिँ हामी हटाउँछौँ। त्यहाँ गएपछि कार्यालय प्रमुख हुनुहुन्न रहेछ, सूचना अधिकारीको नाताले केही यो कार्यालय अलिकति धेरै उपभोक्ताले भन्नुहुन्छ, देशका विभिन्न ठाउँमा तराईतिर अलि पहाडका पानीको बढी उपलब्धता भएको क्षेत्रमा चाहिँ माछा पालन हुन्छ, तर यो कार्यालय चाहिँ अलिक विकेन्द्रीकृत भएर त्यस्तै ठाउँमा अलिक बढी पहुँच भइदिए हुन्थ्यो भन्ने छ। त्यो पनि काठमाडौँ आएपछि पनि सबै कार्यालय एकातिर छन्, यो कार्यालय चाहिँ उपेक्षा गरे हो कि क्या हो भन्ने बेलामा कृषि प्रधान देश, कृषिमा अथवा मत्स्य पालनमा हाम्रो क्षमता अभिवृद्धि गऱ्यो भने आत्मनिर्भर बनाउँछौँ भन्ने पनि, तर यो कार्यालय कता कता खोज्नुपर्ने खालको अवस्थामा छ। कस्तो सेवाग्राहीको यसमा गुनासो आउँछ कि के छ? केही गुनासो छैन, सुरुदेखि नै हामीलाई माछामा यो ठाउँ राम्रो भनेर यो स्पेस दियो र यसमा पानीको पनि एकदम सम्भावना भएको ठाउँ होइन। बोरिङमा नि बोरिङ खन्दाखेरि जता पनि पानी आउने, झन् पहिला त एकदम सम्भावना नै बोकेको ठाउँ भएर यो ठाउँ चुज गर्नुभयो पहिलाका सरहरूले र सरकारले पनि यो ठाउँ चुज गरे। त्यस्तोमा सेवाग्राहीको कुनै पनि गुनासो छैन, यो अफिस पत्ता लगाउन सकिएन यहाँबाट त्यस्तो भएन भने गुनासो छैन। त्यो के सेवा प्रवाह गर्नुहुन्छ यहाँ चाहिँ? अब कृषकलाई त बढिरहेछन् देशभर, माछा पालक पनि बढिरहेछन्, माछाको आत्मनिर्भर बन्दैछौँ भन्ने कुरा पनि आज हामीले केही अगाडिको सरकारी तथ्याङ्कले हामी माछामा चाहिँ छौँ, जस्तै कुखुरा अन्डामा हामी आत्मनिर्भर छौँ भन्ने कुरा पनि आइरहेको थियो। के छ माछामा, के पाउनु भएको छ? हामी पनि अब बिस्तारै आत्मनिर्भरको प्रक्रियामा छौँ र अहिले हामीले हाम्रो जुन नेपालमा चाहिँ हामीले करिब 90-91 हजार मेट्रिक टन माछा प्रोडक्सन गराएछौँ र आयातित पनि लगभग 9-10 हजार मात्र रहेको छ र हामीलाई चाहिँ आवश्यकता भनेको चाहिँ 1,10,000 अथवा 1,20,000मा चाहिँ त्यति भयो भने हामीले यो बाहिरलाई आयातलाई रोक्न सक्छौँ र हामी बिस्तारै आत्मनिर्भर भए निर्यात पनि गर्न सक्छौँ कि भन्ने सरकारी पनि योजना र हामीले पनि त्यही अनुसार कार्य गरेका छौँ। र हामीले कृषकलाई दिने भनेको मेन मत्स्य भुरा नै उन्नत स्तरको मत्स्य भुरा वितरण र प्राविधिक सेवा टेवा र यस कार्यालयको प्रमुख काम चाहिँ अब ए नीति नियमहरु बनाउने र बाहिरी जुन देशहरु हुनुहुन्छ हाम्रो अन्तर्राष्ट्रिय निकायहरु त्यसमा चाहिँ हाम्रो नाका भन्ने छ हैन, नेटवर्क अफ एक्वाकल्चर इन साउथ एशिया भन्ने, अनि ओआई भन्छ जुन डिजिजको रिपोर्टिङहरु फिस डिजिज रिपोर्टिङहरु गर्ने, त्यसमा पनि यो प्रयोगशाला प्रमुखको नै फोकल पोइन्ट हुनुहुन्छ हैन, रिपोर्टिङ गर्ने र अन्तर्राष्ट्रिय संघ संस्थाहरुसँग पनि हामी आबद्ध रहेका छौं। हामीले यहाँहरुलाई केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रमा आएर यहाँको स्थलगत वास्तविकता, कर्मचारीको उपस्थिति, यहाँबाट प्रवाह हुने सेवा प्रवाहको बारेमा जानकारी दियौँ। हामी यस्तै सरकारी कार्यालय र विभिन्न आम सर्वसाधारणले सेवा लिने विभिन्न कार्यालयमा पुगेर त्यहाँको स्थलगत वास्तविकता देखाउँदै आएका छौँ। हामी कार्यालय पुग्दा घाम तापेर बसेका कर्मचारी हतार हतार कार्यकक्षमा दौडिए। अधिकांश कर्मचारीका कुर्सी खाली नै थिए। कामका सिलसिलामा कोही सिंहदरबार त कोही कार्यस्थलमा गएको कर्मचारी बताइरहेका थिए। जे होस्, कर्मचारी समयमै कार्यालयमा पुगुन् र जनताको सेवामा खटिउन्। सरकारी कार्यालय जनताको करबाट तलब भत्ता खाएर मनपरी नगरुन् कुनै पनि कर्मचारीले। त्यसैका लागि हामीले निरन्तर सरकारी कार्यालयमा खबर अनुगमन गर्दै आएका छौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।